सुन्दर दिने हाम्रो लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन भइराखेको छ अहिले संसारभरि नै हामी कहाँ पनि हामीले कार्यक्रमहरू चलाइराखेका छौँ यो हिंसा विरुद्धको अभियान चलिरहँदा यस सँगसँगै जोडेर यहाँहरूले जुन अब ग्रामीण भेगमा शिक्षाको गुणस्तरलाई कसरी बढाउन सकिन्छ त्यसको अवस्था के छ त्यसका सरोकारवालाहरू भनेर यहाँ हामी जे जति जम्मा भएका छौँ हामी सबै सरकारवाला छौँ त्यससँग सम्बद्ध छौँ काम गरिराखेकै पनि छौँ त्यसमा काम गर्दै त्यहीँभित्र बसेर क्वेसन पनि उठाउँदै प्रश्न पनि गर्दै र समाधानका लागि प्रयत्नहरू पनि भइराखेकै छन् अब एकले अर्कोलाई दोषारोपण गरेर यो गुणस्तर प्राप्त गर्न सकिने विषय नै होइन यहाँ सबै नमिलिकन एउटाको मात्रै जतिसुकै चर्को भूमिका जसरी महत्त्वपूर्ण भूमिका यो सर्वे सर्व भूमिका एउटाको हो भनेर जिम्मा लगाइदिए पनि यसले गुणस्तर कायम गर्न सक्दैन त्यस कारण यो जो जति सरकारवाला हामी भएका छौँ यो सबैको आफ्नो आफ्नो भूमिका छ अब कसैको कहिले धेरै होला कसैको कहिले थोरै होला त्यो कालखण्डमा फरक फरक अवस्थामा फरक फरक मात्राको त्यो भूमिका रहन्छ भन्ने मलाई लाग्छ त्यस कारण हामीले अब मैले चाहिँ धेरै राम्रो गर्दै थिएँ गरिराखेको छु यो पक्षबाट कमजोरी भएर बिग्रियो भनेर भन्नुभन्दा पनि कमजोरी कहाँ कहाँ हो त्यो पक्षको कमजोरी भए पनि के कमजोरी हो कहाँ कहाँ हो र मेरो पक्षको कमजोरी भए पनि कहाँ कहाँ हो के हो त्यसलाई एकै ठाउँमा बसेर छलफल गर्ने र निष्कर्ष निकाल्न सकियो भने मात्रै यसले समाधान दिन सक्छ भन्ने मेरो विश्वास हो त्यस कारण अब यो धेरै समस्याहरू छन् गुणस्तर कायम गर्नका लागि अब पहिलो कुरो त गुणस्तर भने के हो भन्ने कुरामा पनि अब धेरै खालको कुराहरू उठ्छ छलफलमा धेरै विद्वान साथीहरूको बिचमा बसेर छलफल सुन्दा अब यो त्यसैमा पनि हामी त कहिले कहिले अन्यलमा हुन्छौँ एकजना साथीले गरेका कुरा सुन्यो त्यही राम्रो हो जस्तो लाग्छ अर्कोले त्यसको विरुद्धमा कुरा गर्नुभयो भने त्यो झन् राम्रो जस्तो लाग्छ त्यसको पक्षमा गर्नुभयो भने ठिकै हो जस्तो लाग्छ त्यस कारण यो भेग विषय यसको धेरै ठुलो छ त्यस कारण यसका विषयमा एउटा छेउमा बसेर अब प्रतिक्रिया दिएर मैले जाने छु भन्ने कुरा भन्नुभन्दा पनि हामी यसमा सिक्दैछौँ सिक्ने अभियानमा छौँ र यसलाई यो गुणस्तरयुक्त शिक्षा बनाउनका लागि हामीले आफ्नो भूमिका नबिर्सौँ समस्याहरू धेरै ठाउँमा छ अब विद्यालयमा गएर हेऱ्यो कहिलेकाहीँ शिक्षकले नपढाएर हो कि जस्तो लाग्छ कहिलेकाहीँ अभिभावकहरूको भेलामा गयो बैठकमा गयो यो अभिभावकहरूको कारणले गर्दा यो नभएको चाहिँ टिचरले त मिहिनेत गरेका छन् खै त विद्यार्थी पढाउँदैन अनि विद्यार्थीले चाहिने चिज जुटाइदिएका छैनन् त्यहाँ अभिभावकहरूले भन्ने जस्तो लाग्छ कहिलेकाहीँ अनि त्यहाँका टिचरहरूले त्यहाँभित्र जुन खालको असुविधा भोगिराखेको बेलामा देख्दा गाउँपालिकाले यो कुरा नजुटाइदिएको कारणले रहेछ टिचरलाई त के दोष दिनु र भन्ने जस्तो पनि लाग्छ त्यो कहिलेकाहीँ गाउँपालिकाले सबै थोक सुविधा जुटाएर पनि नभएको देख्दा त्यो व्यवस्थापन समितिर यहाँको अब कर्मचारी प्रशासनको दोष हो कि जस्तो पनि लाग्छ यो समस्या छ तर सबैले ममा गर्नुपर्छ सबैलाई थाहा छ मेरो कमजोरी के हो पनि मलाई थाहा छ शिक्षकको कमजोरी के हो भन्ने पनि थाहा छ अभिभावकको कमजोरी के हो भन्ने पनि अभिभावकलाई थाहा छ तर सामूहिक रूपमा हामी यो भन्न हिचकिचाइरहेका छौँ बोल्न हिचकिचाइरहेका छौँ भन्ने मलाई लाग्छ यो कुरामा हामीले अलिकता तथ्यमा आधारित भएर सत्यमा टेकेर छलफल चलायौँ भने यसको समाधान दिन सक्छौँ भन्ने कुरा छ अहिले स्थानीय सरकारको रूपमा हामी जनप्रतिनिधिको रूपमा उपस्थित भएका छौँ हामीसँग त्यो अधिकार पनि केही छ केही साधन स्रोत पनि उपलब्ध छ र त्यसलाई हामीले त्यही ढङ्गले प्रयोग पनि गरिरहेका छौँ तर त्यसलाई अपु कुराहरूलाई कसरी पुरा गर्ने र एक्लै नहुने कुरालाई सामूहिक रूपमा गरौँ भन्ने कुरा जुन प्रस्ताव पनि यहाँ साथीहरूले राख्नु भएको छ यो अभियानै शिक्षाका लागि राष्ट्रिय अभियान भनेर साथीहरूले चलाउनु भएको छ यसमा जोडिएर सामूहिक रूपमा यो अभियानलाई अगाडि बढाउन सक्यौँ भने नपुगेका कुराहरू के थप्नुपर्ने हो र पुगेका चिजहरूबाट के परिणाम निकाल्नुपर्ने हो त्यो परिणाम निकाल्नका लागि हामीले कोसिस गऱ्यौँ भने अब यो धेरै टाढा छैन भन्ने पनि लाग्छ धेरै विद्यालयहरूले आफैले गरेर पनि धेरै सुधार गरिसकेका छन् धेरैमा सुधार हुने चरणमा छन् धेरैमा फेरि समस्या यथावत पनि छन् त्यो कुराहरूलाई हामीले अलिकत प्राथमिकरण गरेर कुनमा के छ कुनमा के हो र के गर्नुपर्छ भन्ने कुरालाई अलिकत लैजानुपर्छ भन्ने लाग्छ अब शिक्षक विद्यार्थी अभिभावक
र यो सामुदायिक र संस्थागत विद्यालयको बीचको कुराहरु पनि धेरै आका छन् हामीले संस्थागत विद्यालयहरु सँग अलिकति अभिभावक चेतनशील हुँदा त्यो विद्यालयमा धेरै प्रभाव पर्छ अलिकति चेतना भएको अभिभावकहरु चेतनशील अभिभावक गर्ने आफ्नो विद्यार्थीलाई संस्थागतमा थुपार दिने अनि त्यो चेतना कम भएका अभिभावकहरुको बच्चाहरु सामुदायिक विद्यालयमा राख्दिने कारणले गर्दा अलिकति त्यहाँ गएर जिम्मेवारी पनि बढेको छ त्यसमा अभिभावकले पनि त्यो कति ध्यान दिनुपर्ने हो भन्ने कुरा उहाँहरुले बुझ्नु भएको छैन अनि शिक्षक साथीहरुले पनि अभिभावकले नघचघचाउँदा सम्म उहाँहरुले पनि आफ्नो जिम्मेवारी गरिराखेकै हो भन्ने जस्तो भएको छ उहाँहरुले पनि मेरो भूमिका के हो त विद्यालय भनेको अलि पढ्ने र पढाउने को रूपमा मात्र बुझियो भने त्यहाँ गुणस्तर प्राप्त हुँदैन त्यहाँ अलिकति सिक्ने र सिकाउने ठाउँ हो भन्ने ढंगले बुझ्न सक्यो भने आफूले पढाएको बच्चाहरुले त्यो अवधिमा के सिक्नु पर्ने हो सिके कि सिकेन भन्ने कुरा त उहाँहरुले सिधै एकैछिन जाँच्न सक्नुहुन्छ नि त्यसकारण त्यो जाँचले त विद्यार्थीको मात्र जाँच हैन त्यो शिक्षकको पनि जाँच हो नि उहाँले 6 महिना पढाउँदाखेरि कति सिक्नु पर्ने थियो त्यो बच्चाले त्यसले सिकेन भनेपछि त त्यो बच्चाको मात्र कमजोरी होइन नि शिक्षकले पनि त मैले सिकाउन सकिन भन्ने कुरा स्वीकार गर्नु पर्यो नि सिकाएको तरिका अब परिवर्तन गर्नुपर्ने हो कि त्यो विद्यार्थीलाई कुन खालको विधिले गर्नुपर्ने हो कि त्यो कुराबाट अलिकति हामीले सुरुवात गर्यौं भने अवश्य पनि यसमा पनि सुधार गर्न सकिन्छ भन्ने कुरा छ साथीहरूले धेरै कुरा महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ सामूहिक रूपमा पनि हामी यो कामहरू अगाडि बढाउने जुन वचनबद्धता र प्रतिबद्धताहरू व्यक्त गरेका छौँ यसलाई फेरि पनि दोहोऱ्याउँदै अब यो अभियान अन्तर्गत 16 दिने लैङ्गिक हिंसाको विरुद्धको अभियान सँग जोडेर यो कार्यक्रम आयोजना गर्नुभयो यसमा हामीले पनि आमन्त्रण गर्नुभयो यो कार्यक्रमहरू अहिले सबै गाउँ बस्तीहरूमा चलिराखेको छ यो चेतनशील यतिका टाढा बाढाको बिचमा भन्दा पनि यो यो कुरै नबुझेको लैङ्गिक हिंसा के हो भन्ने कुरै नबुझेको हिंसाको विरुद्ध आवाज कसरी उठाउने भन्ने कुरै नबुझेको समुदायसम्म हामीले कुरा पुर्याउन सक्यौँ भने मात्रै यसको सफलता हुन्छ भन्ने मलाई लाग्छ त्यसले यस कार्यक्रममा अझै धेरै दिन बाँकी छ हामीले आफ्नो क्षेत्रमा आफ्नो ढङ्गले अभियानहरू गरौँ योलाई यसको अभियान पछाडि पक्कै पनि यसको मात्रा निर्मूल नभए पनि धेरै घटेर जानेछ भन्ने मेरो विश्वास हो यही कुराहरू यहाँको बिचमा राख्दै मेरो भनाइ अन्त्य गर्छु धन्यवाद